आउनुहोस् अब 17औं श्लोक आजदेखिको श्लोकलाई पाठ गरौँ। कर्मणो ह्यपि बोद्धव्यं बोद्धव्यं च विकर्मणः अकर्मणश्च बोद्धव्यं गहना कर्मणो गति। कर्मण पदच्छेद। कर्मणः हि अपि बोद्धव्यं बोद्धव्यं च विकर्मणः अकर्मणः च बोद्धव्यं गहना कर्मणो गति। कर्मणः हि अपि बोद्धव्यं निश्चय पूर्वक कर्मणा भनेको कर्मलाई पनि कर्मलाई मतलब कर्मको सम्पूर्ण स्वरूपलाई बोद्धव्यम तिमीले जान्नु पर्दछ। च अनि अकर्मणः कर्मणः बोद्धव्यम विकर्मणः च बोद्धव्यम। अब हेर्नुहोस् 16औं श्लोकमा खाली दुईटा कुरो भन्नुभएको थियो, किम कर्म किम अकर्म, कर्म के हो र अकर्म के हो यो तिमीले जान्नु पर्दछ। अब यहाँ अर्को एउटा कुरो थप्नु भयो, कर्मण हि अपि बोद्धव्यम कर्मलाई तिमीले जान्नु पर्दछ अनि बोद्धव्यम च विकर्मण च अनि विकर्मण विकर्मलाई पनि बोद्धव्यम तिमीले जान्नु पर्दछ र अकर्मण च अनि अकर्मण अकर्मलाई पनि बोद्धव्यम तिमीले जान्नु पर्दछ। किन भन्दा गहना कर्मणो गति, कर्मणः भनेको कर्मको गति, कर्मको गति गहना बहुत गहन छ। हेर्नुहोस् कर्मको गति बहुत। मैले अस्ति नै एउटा नेपाली श्लोक सानोमा सुनेको श्लोक सुनाएको थिएँ मैले। कुनै स्त्रीले आफ्ना पतिदेवलाई हैरान गरिन् होला, गहना किनिदिनुहोस् न गहना किन। दिदीबहिनीहरूलाई भगवानले गजब बनाएको छ। दिदीबहिनीहरूलाई सबै इच्छा संसारका पूरा भयो भने पनि श्रृंगार गर्न, राम्रो लगाउन अनि राम्रो चिटिक्क भएर जान मैले देखिरहेछु। म त अमेरिकातिर बस्दाखेरि प्राय म देख्दछु 70-80 वर्षका ती गोरे दिदीबहिनीहरू 70-80 वर्षको उमेरमा 85 वर्ष पुरा एकदम तयार भएर स्यान्डल राम्रो लगाएर टक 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 हिँड्छन्। अनि उनीहरूलाई खालि तपाईँले यति भनिदिनुहोस्, तपाईँ त साह्रै राम्रो एकदम यङ देखिनुहुन्छ भने यति खुसी हुन्छन्, पुरा आशीर्वाद दिन्छ। कसैले साह्रै गहना गहना भनेर पतिदेवलाई हैरान गरिन् होला, त्यतिखेर पतिदेवले गीताको यही श्लोक निकालेर भने, गहना गहना भन्थे गहनामै थियो मती, गीता जब पढे मैले गहना कर्मणो गति, गहना कर्मणो गति। अब दुईटैको प्रसंग केही पनि मिल्दैन, तर अब यो काहीँ कसैले विद्वानहरू त एक्लै बसेका बेला कविता फुट्दछ, लेखिदिन्छन् केही न केही कुरो, दुईटैको केही पनि मिल्दैन, तर एउटा कविता हो। कर्मको गति गहन छ। गहन भनेको बुझ्नलाई बडा गाह्रो छ। रामचरितमानसमा बडा सुन्दर एउटा कुरो लेखेको छ, यो सारा विश्व ब्रह्माण्ड प्रभुले बनाउनु भयो। एउटा ब्रह्माण्ड, म धेरै लामो यसमा जान्न, कुनै दिन हजुरसँग ब्रह्माण्डको विषयमा विशद चर्चा गर्ने मेरो इच्छा छ। तपाईहरु लेखेर राख्नुहोस्, मैले के गर्छु भनेको छु, किनभने म त बोल्छु अनि बिर्सिहाल्छु। अनि तपाईहरुले मलाई जस्तो हाम्रो कल्पनाजीले काठमाडौँबाट सोध्नु भएको छ, कल्पना बरालजीले गीत गोविन्दमको हजुरसँग प्रवचन सुन्ने इच्छा छ। मैले एकदम स्वीकार गरिरहेको छु, कहिले समय मिल्छ गीत गोविन्दको अद्भुत कृष्णको प्रेममा छताछुल्ल भिजेका श्लोकहरू। अनि कुन प्रेम भन्दा एउटी प्रेमिकाले आफ्नो प्रेमीसँग अगाध प्रेम कसरी गर्दछ, गीत गोविन्द गजबको। ओके, र वैराट सम्बन्धमा तर 14 लोकमा एउटा जुन 14 लोक छ त्यसमा
एउटा ब्रह्मा, एउटा विष्णु, एउटा महेश हुन्छन्। तपाई शास्त्र राम्ररी हेर्नुहोस्, यस्ता 14 लोक त अनन्त अनन्त कोटि हुन्छन्। नारायण भगवानको एक पलकमा अनन्त कोटि ब्रह्माण्ड बनिन्छन् अनि मेटिन्छन्। भगवान अक्षर ब्रह्मको एक पलकमा अनन्त नारायण बनिन्छन् र मेटिन्छन्। कोटिसो ह्यण्डराशय, अद्भुत कुरो छ। अनन्त कोटि ब्रह्माण्ड बनिन्छन् मेटिन्छन् अक्षर ब्रह्मको एक पलकमा। यस्तो खालको एउटा विराट स्वरूप र यो विराट स्वरूपमा केही भन्न खोज्दै थिएँ, बिर्से। कृष्ण कन्हैया लाल की जय। गहना कर्मणो गति, ओके, याद आयो। र यो विश्व अनन्त कोटि विश्व ब्रह्माण्ड प्रभुले बनाउनु भयो। अब यो बनाएपछि यसलाई सञ्चालन पनि त गर्नु पर्यो। सञ्चालन गर्नका लागि एउटा नियमावली बनाउनु पर्यो, जसलाई हामी विधान भन्छौँ। अब देशलाई चलाउनका लागि संविधान भन्छौँ। त्यसरी नै यो विश्व ब्रह्माण्ड चलाउनका लागि भगवानले कति पन्नाको एउटा विशद महासंविधान लेख्नु भएको छ भन्दा रामचरितमानसमा भनेको छ मात्र 2.5 अक्षरको मात्रै विधान लेख्नु भएको छ। यसलाई महासंविधान सम्झिनुहोस्। केवल 2.5 अक्षरको के हो? रामचरितमानसको 24 कर्म प्रधान विश्व रचिराखा, जो जस करहि सो तस फल चाखा। बस यति मात्र। यो पूरा विश्व ब्रह्माण्डमा परमात्माले यसको महासंविधान कसरी चल्ने यसमा यो संसारमा भन्दा एउटा कुरो भन्नुभयो, कर्म। कस्तो कर्म के भन्दा जो जस करहि, कर्मको सिद्धान्त एउटै मात्रै छ, जस्तो गर्दछौ त्यस्तो पाउँछौ। गर्नका लागि राम्रो गर्यो भने नराम्रो अवश्य हुँदै हुँदैन। कदाच एकछिन नराम्रो देखिला तर नराम्रो हुनै सक्दैन। सूर्योदय भएपछि पनि अँध्यारो छ भन्ने कुरो उल्लुले मात्रै भन्दछ। सूर्योदय भएपछि उज्यालै हुन्छ। तपाई कोसिस गर्नुहोस्, पर्दा राम्रो भन्दा राम्रो पर्दा लगाउँदा पनि तपाईलाई कमरालाई दिउँसो त्यति भयंकर डार्क बनाउनै सक्नुहुन्न। काहीँ न काहीँबाट कुनै न कुनै छिद्रबाट भगवान सूर्य नारायणका दिव्य किरणहरू त अवश्यमेव आगमन प्रत्यागमन भइरहेको हुन्छ। कर्मको सिद्धान्त यस्तो छ कि जो जस करहि, यदि राम्रो काम गर्नुभयो, राम्रो सोच बनाउनु भयो, राम्रो विचार बनाउनु भयो भने आज नभए भोलि त्यो कर्मको फल राम्रै नै हुन सक्दछ। तर यदि कर्म राम्रो गरेको छैन, हाम्रो स्वभाव छ हामी राम्रो गर्न जान्दैनौँ, हामी राम्रो हेर्न जान्दैनौँ, हामी राम्रो सोच्न जान्दैनौँ, तर हामीलाई फल राम्रो चाहिन्छ नै। परमात्माको यो एउटा दृढ सिद्धान्त छ, जो जस्तो गर्दछ कर्म गर्दछ उसले त्यही फल पाउँदछ। श्री प्राणनाथजीले यही भन्नुभयो, इत बोए वृक्ष होता है ताको फल पावे सब कोई, बीज जैसा फल तैसा किया जो अपना सोई। यहाँ जस्तो जे रुख रोप्यो बस त्यो रुखको हिसाबले फल प्राप्ति हुन्छ। काँडावाला रोपेको छ भने त्यसबाट काँडै जन्मिन्छ, फलवाला छ भने त्यसबाट फलै जन्मिन्छ। त्यसकारणले गहना कर्मणो गति, कर्मको गति अत्यन्त गहन छ। यसलाई जान्न बुझ्न अघिल्लो श्लोकमा 16औं श्लोकमा यसैलाई भगवानले भन्नुभयो, कवयोप्यत्र मोहिता, बडा ठुल्ठुला कवि पनि मोहित हुन्छन्। त्यसैलाई यहाँ भन्नुहुन्छ कर्मलाई पनि जान्नु पर्दछ, विकर्मलाई पनि जान्नु पर्दछ, अकर्मलाई पनि जान्नु पर्दछ, कारण कर्मको गति गहन छ। आउनुहोस्, अब यिनैको व्याख्या अगाडि बढ्दै जान्छ। त्यसकारणले यसमा धेरै व्याख्या नगर अगाडि जाउँ। श्लोक नम्बर 18 कर्मण्यः कर्मयः पश्ये दकर्मणि च कर्मयः सबुद्धिमान् मनुष्येषु
सयुक्तः कृत्स्न कर्म कृत कर्मणि अकर्म यः पश्येत् अकर्मणि च कर्म यः स बुद्धिमान मनुष्येषु स युक्त कृत्स्न कर्म कृत। अच्छा, अलिकति यसको पहिले हेर्नुस्। कर्मणि कर्मणि कर्म यः पश्येत्। यह माने प्रोनाउन हो, यो सर्वनाम मनुष्यको वाचकलाई। यह माने जो मनुष्य कर्मणि अकर्म पश्येत्, कर्ममा अकर्म। पहिले अर्थ मात्र सुन्नुस्, यसलाई म बुझाउँछु फेरि। कर्म पश्येत्, कर्ममा जसले अकर्म देख्दछ। फेरि त्यसरी नै अकर्मणि च कर्म यह भनेको जो मनुष्यले, अकर्मणि भनेको अकर्ममा, च फेरि कर्म पश्येत् कर्मलाई देख्दछ। स त्यो मनुष्येषु बुद्धिमान, त्यो मनुष्यमा अत्यन्त बुद्धिमान व्यक्ति हो। त्यो मान्छे कर्ममा जसले अकर्मलाई देख्दछ, अकर्ममा जसले कर्मलाई देख्दछ, स मनुष्येषु बुद्धिमान, स बुद्धिमान मनुष्य। मनुष्यहरूमा त्यो अत्यन्त बुद्धिमान व्यक्ति हो। सम्पूर्ण मनुष्यहरूमा यस्तो देख्न सक्ने व्यक्ति परम बुद्धिमान। अनि स युक्त कृत्स्न कर्म कृत। स भनेको त्यही व्यक्तिले युक्त परम कर्मयोगी भएर कृत्स्न कर्म कृत। कृत्स्न भनेको सम्पूर्ण, कर्म कृत भनेको कर्म गर्नेवाला भयो। जसले कर्म विकर्म र अकर्मलाई जान्यो। किनभने 17औं श्लोकमा यसलाई जान्नुपर्छ भन्नुभयो। 18औं श्लोकमा भन्नुभयो, अलिकति बुझ्नुहोस् है ध्यान दिएर। कर्ममा अकर्म देख्दछ, अकर्ममा कर्म देख्दछ, त्यो बुद्धिमान हो र त्यसले सबै कर्म गर्छ। अब पहिले यो 17औं श्लोकलाई अलिकति बुझौँ। कर्म विकर्म र अकर्म। कर्म के हो? कर्म के हो भने कर्म, यहाँ एउटा विद्वानको यो एउटा भाव छ, यसलाई म हिन्दीमा छ, म अलिकति पढेर यसलाई हेर्छु। कर्म करते हुए निर्लिप्त रहना ही कर्म के तत्व को जानना है। मतलब कर्मणि अकर्म पश्येत्, कर्ममा जसले अकर्मलाई देख्दछ। मतलब के कर्मणो ह्यपि बोद्धव्यम, कर्मलाई जान्नु पर्दछ। अब कर्मलाई जान्नु पर्दछ भन्नुको अर्थ के हो भनेको सामान्य कर्म मात्र भन्नाले कर्म के हो भन्दा अंतःकरण के भाव के अनुसार उसके 3 भेद होते हैं, कर्म अकर्म और विकर्म। समभाव से की गई शास्त्र विहित क्रिया कर्म है। सकाम भाव से, बस हो यो कुरो बुझ्नु छ। कर्म केलाई भनिन्छ भन्दा जुन कर्म गर्दाखेरि हामीलाई इच्छा हुन्छ कि म फल प्राप्तिको इच्छा हुन्छ। सकाम भाव जसलाई, दुईटा शब्द याद राख्नुहोस्, नबिर्सिनुहोस् दुईटा। सकाम भाव, निष्काम भाव। सकाम भावको अर्थ हो हामी कुनै पनि कर्म गर्दछौं जुन कर्मको अन्तरबाट फल प्राप्तिको इच्छा हुन्छ। हामी मन्दिर गयौं, प्रार्थना गर्यौं, भगवानलाई केही न केही निवेदन गर्यौं, हामीले प्रभु मेरो यो काम बनाइदिनुहोस्, इच्छा गर्यौं, यो सकाम कर्म भयो। हामीले कसैलाई पनि हेल्प गर्यौं, त्यसको प्रति हामीले अपेक्षा राख्यौं, भोलि यसले पनि मलाई हेल्प गर्दछ, यो सकाम भयो। कुनै पनि पूजा पाठ गर्दाखेरि हामी मनमा भाकल राख्दछौं, यो सकाम भयो। यसलाई सकाम, कामना सहित गरिएको जुन कर्म छ त्यसलाई मात्र कर्म भनिन्छ। अब अकर्म केलाई भनिन्छ? अकर्मणश्च बोद्धव्यम।
अकर्म भनेको निष्काम भावले गरिने कर्मलाई अकर्म भनिन्छ। जुन कर्ममा निर्लिप्तता छ, सलिप्तता छैन। र त कृष्णले भन्नुभयो नि, नमाम कर्माणि लिम्पन्ति, म कर्म अवश्य गर्दछु तर कर्ममा लेपायमान म हुन्न, अथवा कर्म ममा लेपायमान हुँदैन। यसको मतलब कुनै स्प्रिया छैन, कुनै आकांक्षा छैन, कुनै अपेक्षा छैन। अपेक्षा नभएपछि उपेक्षा पनि छैन, बस कर्म गर्दछ। उसले गरेको कर्म परिवारलाई पनि राम्रो काम आउँछ, समाजलाई पनि राम्रो काम आउँदछ, कुटुम्बलाई पनि राम्रो काम आउँदछ, र यो पृथ्वीलाई पनि बहुत राम्रो काम आउँदछ। किन? उसले जुन पनि कर्म गर्दछ त्यो कर्म प्रति उसको केही पनि अपेक्षा इच्छा छैन। त्यसले गर्दा उबाट प्राय कुनै पनि नराम्रो अशास्त्रीय पापमय कर्म उबाट हुँदै हुँदैन। उबाट जे काम हुन्छ त्यो काम निश्चित रूपले संसारको कल्याणको लागि हुन्छ। एकजना 80 वर्षको बुढो मान्छे आँपको एउटा बिरुवा लगाउनु भयो, अनि सधैँ त्यो आँपको बिरुवालाई सम्हाल्नुहुन्थ्यो, पानी जल गर्नुहुन्थ्यो। एक दिन क्रिकेट खेल्ने नानीहरू छेउमा आए, अनि उनीहरूले यसो हेरे, अनि हाँस्दै हाँस्दै ती नानीहरू आएर ती बुढा मान्छेलाई अलिकति जिस्काउन थाले। ओहो हो, तपाईँको त उमेर अहिले धेरै भएकै छैन, यो आँप तपाईँले ठुलो वृक्ष बनाएर फलाएर अनि तपाईँले खाने होला होइन भन्दाखेरि ती बुढा मान्छेले भन्नुभयो, बाबु सुन भनेर ती बुढा मान्छेले सामने उनको घर थियो, उनको घरको अगाडि ठुलो आँपको रुख थियो। ती बुढा मान्छेले भन्नुभयो, नानी हो, यो जुन ठुलो आँपको रुख छ नि, यो मेरो हजुरबुवाले लगाएको आँपको रुख। अहिले हेर, हर वर्ष लटरम्मै आँप फल्दछ। म त खान्छु, पुरा गाउँले खान्छ। अनि हजारौं पक्षीहरू आएर ती पक्षीहरूले पनि यो आँपको मिठासको रसास्वादन गर्दछ। मेरो हजुरबुवाले लगाएको यो जुन मैले अहिले आँप लगाउँदैछु, यो तिमीहरूको लागि मैले लगाएको, मेरा लागि लगाएको होइन। किनभने आज यो मैले आँप लगाएपछि तिमीहरू ठुलो हुन्जेलसम्ममा यो आँप फल्छ र तिमीहरूले यसो, किनभने त्यो बुढो आँप हुन सक्दछ अब मकिएर समाप्त होला। त्यसकारणले त्यो आँप समाप्त हुनुभन्दा पहिले म 2-4 वटा आँपका रुख रोपिदिउँ ताकि तिमीहरूले यसको रसास्वादन गर्छ। यसलाई भनिन्छ निरपेक्ष भाव, निष्काम भावले गरिएको काम, अकर्म भन्यो। अब विकर्म कसलाई भन्ने भन्दा विकर्मको अर्थ के हो? हेर्नुहोस्, विकर्मको अर्थ यो हुन्छ जुन कर्म शास्त्रद्वारा निषिद्ध छ, जुन कर्मलाई, हेर्नुहोस् 3 वटा कुरो छ, एउटा शास्त्र, एउटा सद्गुरु, अनि तेस्रो अन्तःकरण यानी आफ्नो आत्मा। जुन काम गर्दाखेरि शास्त्रले निषेध गर्दछ नि, यो काम नगर्नु। तपाईहरुलाई सजिलो छ, शास्त्र पढ्दै नपढेपछि शास्त्रमा के छ थाहै हुँदैन। कृष्ण कन्हैया लाल की जय। त्यसरी होइन, शास्त्र त पढ्नु पर्छ। शास्त्रले नगर्नु भनेको कुरो त्यो निषिद्ध कर्म विकर्म हो। सद्गुरु जसको चरणको आश्रयमा रहेर हामी अध्यात्म जीवनलाई अगाडि बढाउँदछौँ, त्यस्ता महान सद्गुरुसँग बसेर सद्गुरुद्वारा जुन प्रदत्त ज्ञान हुन्छ, अनुभवद्वारा पाकिएको जुन ज्ञान हुन्छ, त्यसमा पनि नितान्त रूपमा यदि कोही पाखण्डी गुरु छैन भने, यदि कोही धूर्त गुरु छैन भने, यदि कोही शिष्यको सम्पत्ति आदिमा अत्यन्त लोलुप भएको गुरु छैन भने, किनभने यो कलियुग यसमा केही भन्न सकिँदैन। त्यसकारणले शिवजीले भन्नुहुन्छ, बहवो गुरवः सन्ति शिष्य विद्यापहारका, दुर्लभो गुरवो देवी शिष्य हरत तापहारका। शिष्यको हृदयको सन्ताप हरण गर्ने कोही मात्र सन्त हुन्छन्, गुरु हुन्छन्। त्यसकारणले यस्ता वास्तविक जो जसलाई शास्त्रले गुरु गीतामा भन्यो
गुरु साक्षात परब्रह्म तस्मै श्री गुरवे। यस्तो महान सद्गुरुले जुन कार्यको निषेध गर्दछ। अनि तेस्रो कुरो हो, हेर्नुहोस्, संसारमा पण्डित पुरोहित इत्यादिले बहुत राम्रो कुरो गर्नुहुन्छ, तर उनीहरूको आफ्नो समस्या हुन्छ, संसार चलाउने, घर चलाउने, परिवार चलाउने। त्यसकारणले नितान्त रूपमा तपाईको कल्याण मात्र हुने कुरो संसारका सामान्य जो कर्मकाण्ड पण्डित पुरोहित इत्यादिबाट सबै सुन्न गाह्रो हुन्छ। तर एउटा निर्ग्रन्थ एउटा साधुले तपाईलाई सद्गुरुले भन्छन् यो काम नगर्नु, यो पापमय कर्म। र अर्को अन्तःकरण, बिग्रेको मनले त मान्छेलाई लगाउँदछ काम, तर वास्तवमा शान्त भएर कुनै नराम्रो काम गर्नुभन्दा अगाडि शान्त भएर तपाईँ विचार गर्नुहोस्। भित्रबाट आवाज आउँदछ, नै यो काम गर्नु ठिक छैन, तर हामी भित्रको आवाजलाई दबाइदिन्छौँ। हेर्नुहोस्, तपाईलाई कसैप्रति अत्यन्त घोर रिस उठ्यो, अब त्यसलाई मारौँ, कुटौँ, पिटौँ, म जे पनि गरौँ भनेर तपाईलाई त्यो लाग्यो। रिसले, क्रोधको परम आवेगमा जब तपाईँ आउनुहुन्छ त्यतिखेर के हुन्छ? शरीर काम्न थाल्दछ। ओठ जुन छ त्यो भरभर भर काम्न थाल्दछ, शरीर काम्न थाल्दछ। यसको मतलब शरीरले भन्दैछ, अन्तःकरणले भन्दैछ यो काम गर्ने काम होइन नि। किनभने सोच्दाखेरि मात्र तेरो जीवन अस्तव्यस्त भयो भने यसको परिणाम के हुन्छ गर्यो भने। तर हामी त्यो क्रोधको भयंकर आवेगमा कर्तव्य र अकर्तव्यलाई बिर्सिहाल्छौँ र हामी नगर्नुपर्ने कर्तव्य गर्दछौँ। क्रोधो हन्यात गुरु नपि। त्यसकारणले विकर्म भनेको निषिद्ध कर्मलाई विकर्म भनिन्छ। त्यसकारणले गहना कर्मणो गति। अब हेर्नुहोस्, यहाँ यो जुन 18 मैले यो 17लाई फेरि व्याख्या गरे। अब 18लाई भन्दा के भन्नु पर्यो भने जुन मनुष्यले कर्ममा अकर्म देख्दछ, अकर्ममा कर्म, कर्ममा अकर्म देख्दछ भनेको के हो? अलिक ध्यान दिएर सुन्नुहोस् यसलाई। कर्ममा अकर्म देख्दछ भनेको काम त ऊ गरि नै रहन्छ, चाहे शरीर सम्बन्धी कार्य होस्, चाहे परिवार सम्बन्धी कार्य होस्, चाहे समाज सम्बन्धी कार्य होस्, चाहे देश अथवा अन्तर्राष्ट्रिय लेभलको काम होस्, वो कर्म गर्दछ। तर कर्म गर्दाखेरि अकर्मलाई देख्नु भन्नुको अर्थ कर्म गर्दाखेरि निर्लिप्त भावले अकर्म जस्तो भएर कर्म गर्नु, यानी कुनै पनि अपेक्षाले रहित भएर कर्म गर्नु। यसलाई हिन्दीको एउटा पुरानो भाषिक शब्दमा भनिन्छ नेकी कर दरिया में डाल। नेकी कर दरिया में डाल। बाइबलमा जिजसले एउटा शब्द लेखेको छ, दाहिने हातले गरेको राम्रो कर्म बायाँ हातलाई थाहा नहोस्। जिजसले एउटा कुरो हमेशा भन्दथे कि छिमेकी भोको छ र तिमीले भरपेट खायो भने तिमी पापी हो। गॉड इज लव, लव इज गॉड उनकै वाक्य हो। मतलब के हो भन्दाखेरि नेकी कर दरिया में डाल। नेकी भनेको राम्रो काम गर र समुद्रमा हाल्देऊ, दरियामा। अब यो वाक्यको अर्थ के हो भने तिमी जे गर्दछौ कर्म खूब प्रेमले गर कर्म, चाहे त्यो तिम्रो शरीर सम्बन्धी होस्, चाहे त्यो समाज सम्बन्धी होस्, चाहे त्यो राष्ट्र सम्बन्धी होस्। कर्म गर्नु पर्दछ। कर्म गर्यौ न भने त पाप लाग्छ तिमीलाई। तर कर्म गर्दाखेरि केही चिजको इच्छा नराख। केही चिजको इच्छा मतलब उसले पनि मलाई मेरो यो उपकारको प्रति उपकार गरोस्, अथवा उसले पनि मलाई केही गरोस्, अथवा समाजको लागि केही काम गरेर समाजले मेरो बढाई गरोस्, मेरो नाम गरोस्, ठुल्ठुला माला लगाइदियोस्, मेरो जय जयकार गरोस्, मेरो आसन ग्रहण गरोस् भनेर यो खालको अहंकारको ग्रहण तपाईमा नलागोस्। त्यसकारणले कृष्ण भन्नुहुन्छ कर्म गर्दाखेरि अकर्म भाव राख। बिल्कुल माटो मुनि भएर कर्म गर्ने। तर अकर्ममा कर्म ध्यान, अकर्मणि च कर्मयः पश्येत्। अकर्ममा कर्मलाई देखा भन्दा अकर्मको यहाँ अर्थ के हो भन्दा तिमीले केही पनि गर्ने जरुरत छैन, तर कर्म गर भन्नुको अर्थ कर्म जस्तो देखा भन्नुको अर्थ आलस्य र
मेरो केही गर्नु छैन, अब मलाई केही मेरा पासमा यति पैसा छँदैछ, मैले केही गर्ने जरुरत छैन, बस मैले कब नै नितान्त रूपमा जबसम्म हात खुट्टा चलिरहन्छन् तबसम्म निरन्तर कर्म देख भने कर्म गरे जस्तो देख भनेको एउटा सकाम कर्मीले, सकाम जुन इच्छा भएर जुन संसारको अत्यन्त सकाम भावले संसारको इच्छा गरेर जसले घोर कर्म गर्दछ, अकर्म व्यक्तिले, निष्काम व्यक्तिले हो त्यसरी कर्म गर्न नछोड्नु। बस मलाई अब के जरुरत छ, अब कर्म गरेर फेरि बोझा मैले कर्मको बन्धन बढाउँछु भनेर कर्म गर्न छोड्ने होइन, आलसी हुने होइन, प्रमादी हुने होइन। बस अब म त माला लिएर बस्छु, भक्ति भजन गर्दछु, म अब कुनै कर्म गर्दिन। नै तिम्रो माला के हो? सांसों पे सुमिरूं मैं पी का नाम। उता जहिले जे बोल्दछ त्यही परमात्माको नाम हो। पी का नाम, पी भनेको परमात्माको नाम हो। त्यसकारणले माला लिएर घण्टौं घण्टौं बस्न जरुरत छैन। कोही दुखी छ, कोही गरिब छ, कोही अपाहित छ, कसैलाई तिम्रो जरुरत छ, त्यसकारणले निरन्तर रूपमा तिमी कर्ममा अगाडि बढ। यानी घोर कर्म गर्नेवालाले जसरी कर्म गरेर निरन्तर एउटा जो पैसा कमाउने मान्छे हुन्छ नि, तिनीहरूलाई हेर्नुहोस्, बुढो भइसकेको हुन्छन्, खास गरेर मारवाडी समाजमा बुढो भए तापनि गद्दीमा गएर बस्दछन्। छोराहरूले सब काम सम्हालेको छ तर पनि गद्दीमा गएर बसेर हिसाब किताब यताउता हेर्दछन्। ऊ निरन्तर सपनामा पनि एउटा सेठ मर्ने बेला यस्तो भयंकर रोग लागेछ, यस्तो भयंकर रोग लागेछ, डाक्टरले आएर हेर्यो, अब त मर्यो उता भन्दा छोराहरूले सोधे, किन बाउले यताउता हलचल गर्दाखेरि केही भन्न लागे जस्तो छोराहरूलाई लाग्यो। सायद बाउले कहीँ धन लुकाएको छ होला अथवा कसैलाई केही दिएको छ होला। त्यो डाक्टरले भने मेरो पासमा एउटा इन्जेक्सन छ 10,000 रुपियाँको, यदि यो इन्जेक्सन मैले लगाएँ भने केही समयसम्म तिम्रो बाउ तगडा हुन्छ, मतलब बोल्न सबै हुन्छ। छोराहरूले सोचे करोडौं रुपियाँ कहीँ न कहीँ लुकाएको होला, लगाइदेऊ भनेर 10,000 को इन्जेक्सन लगाएपछि बाउले के भने भन्दा खाली एउटै वाक्य बोल्न सके बाउले, अरे मूर्ख हो, मैले एक पैसा, म जब यहाँ आए मात्र एउटा लोटा र एउटा सुटकेस सानो 2टा धोती बोकेर आएको थिएँ, आज यो जेक पनि मैले बनाएको छु, एक तिनका जोडेर पैसा जोडेर बनाएको छु, हेर त त्यो बाछाले कुचो खाएर समाप्त पारे, हिजो अस्ति किनेर ल्याएको कुचो। यति भने बुढोको वाक्य बसिहाल्यो अनि छोराहरू तालुमा ठोकेर बसे। 10,000 रुपियाँको कुचो, 10,000 रुपियाँको कुचो। अब हेर्नुहोस् त, यो मान्छेलाई मर्नुभन्दा अगाडि पनि उसको अगाडि त्यही दृष्टि छ। कृष्ण भन्नुहुन्छ अकर्ममा कर्मलाई देख्नुको मतलब तिम्रो जरुरत त तिमीलाई केही पनि छैन। म हमेसा भन्छु कि भन्दैन, प्राय हमेसा भन्छु कि हामी जस्ता साधु सन्तहरू जो वर्षौंदेखि समाजको काम गरेर आएको छौं, अब यतिको काम हामीले गरिसकेको छ, एकान्तमा बसेर 2 टाइम भोजन गर्ने र आफ्नो शरीर निर्वाहको लागि अब कसैका अगाडि हात थाप्ने जरुरत हामीलाई छैन। 30औं वर्ष 40औं वर्ष भइसक्यो समाजमा काम गरेको, यति त अब इज्जत पूर्वक जीवन निर्वाहका लागि सब एकान्तमा बसेर माला जप गरेर प्राण त्याग गरे हुन्छ। तर पनि हामी निरन्तर किन कर्म गर्दछौँ? अनाथ आश्रम चलाउनुहोस्, प्रवचन गर्नुहोस्, कहीँ कसैका लागि अरू के गर्नु छ, निरन्तर किन कर्म गर्दछौँ? कर्म गर्नु पर, हामी कृष्ण भक्त हौं, कर्म गर्नु पर्दछ। त्यो अकर्मणी कर्म यह पश्य, त्यही नै मनुष्य बुद्धिमान हो र उसले सम्पूर्ण कर्म गर्यो। सम्पूर्ण कर्म गरेको कृष्ण कर्म कृत भन्नुको अर्थ त्यो व्यक्ति जो यो खालको व्यक्ति छ, उसले जे पनि कर्म गर्दाखेरि उसका सम्पूर्ण कर्महरू सम्पूर्ण पूर्णाहुतिका कर्म हुन्छन्। वो सम्पूर्ण कर्म गर्नेवाला महान कर्म योगी हुन्छ। अगाडिको श्लोक हेर्नुहोस्,
यस्य सर्वे समारंभा काम संकल्प वर्जिता ज्ञानाग्नि दग्ध कर्माणम तमाहु पंडितम बुधा। बहुत सुंदर। यस्य सर्वे समारंभा काम संकल्प वर्जिता, काम संकल्प वर्जिता ज्ञानाग्नि दग्ध कर्माणम तम आहु पंडितम बुधाः। भगवान भन्नुहुन्छ बुधाः सबभन्दा अन्तिमको शब्दबाट बुधा माने बडा बडा विद्वानहरू तम पंडितम आहु त्यसलाई पण्डित भन्छन्। कसलाई पण्डित भन्दछन् हेर्नुहोस्। यस्य सर्वे समारंभा काम संकल्प वर्जिताः, जसका समस्त कर्महरू संकल्प र कामनाले रहित हुन्छन्। जसका सम्पूर्ण कर्महरू काम संकल्प वर्जिता, काम माने कामना र संकल्प द्वारा रहित हुन्छन्। ज्ञानाग्नि दग्ध कर्माणम, ज्ञान रूपी अग्नि द्वारा जसका सम्पूर्ण कर्महरू जलाएर भस्म गरिएको छ, तम त्यस्ता खालका ती व्यक्तिलाई, जसका यस्तो घटना घटिसकेको छ त्यस्ता व्यक्तिलाई बुधा, संसारका बडा ठुलठुला विद्वानहरू पण्डित भन्छ। अब हेर्नुहोस्, यो के छ भने कर्मका दुईटा बीज छन्। सकाम कर्मका दुईटा बीज छन्। बीज बिउ त हुनु पर्यो नि त। बिउ नभएपछि जस्तो अब तपाईले भुटेको चना बारीमा छर्नु भने उम्रिँदैन, सडेर जान्छ। तर बजारबाट ल्याएको राम्रो चना स्वाटै तपाईले गर्नुभयो भने पानी जलमल नहाल्दा पनि आफै भए पनि यसो उम्रिन्छ उम्रिन्छ। फल कति दिन्छ थाहा हुन्, तर उम्रिन्छ। टुसा पलाउँछन्, झाङ्ग्रो पनि लाग्ला। त्यसरी नै सकाम कर्मका दुईटा बिउ छन्, एउटा संकल्प र अर्को कामना। संकल्प म यो गर्दछु, यो गरे भने यस्तो पाउँदछु संकल्प, र अर्को कामना भनेको इच्छा, यसबाट मैले यति कुरो पाउनु पर्दछ। त्यसकारणले भगवान भन्नुहुन्छ कि अब प्रारम्भमा त हामी निष्काम कर्मयोगी बन्न सक्दैनौँ। प्रारम्भमा हामी सकाम कर्मी बन्दछौँ। तर बिस्तारै बिस्तारै गीता ज्ञानले हाम्रो जीवन जब राम्रो बनाउँदै जान्छ, हुँदा हुँदै अनि हाम्रो जीवन कस्तो हुन्छ भने हामी कर्म त गर्दछौँ, तर कर्म गर्दा त्यो कर्म प्रतिको संकल्प पनि हुँदैन, त्यो कामना पनि हुँदैन। बस हाम्रो जीवनमा हाम्रो योग्यताको अनुरूप जे हाम्रा लागि कर्म छ, हाम्रो आफ्नो योग्यता छ। जस्तो अहिले भद्रावतीपुरी धाममा मेरो पासमा 8-9 जना कर्मचारीहरू छन्। सबको आफ्नो योग्यता छ। म्यानेजरले आफ्नो काम गर्दछ, रसोइयाले आफ्नो काम गर्दछन्, पुजारीले आफ्नो काम गर्दछन्, झाडु बाडु लाउनेले आफ्नो काम गर्दछन्। जसको जे योग्यता छ उसले आफ्नो योग्यताको अनुसार ऊ काम गर्दछ। संकल्प पनि रहँदैन अनि कामना त उसको रहँदैन। यसकारणले जसका संकल्प र कामनाहरू जसका समाप्त भएका छन्, कामको प्रारम्भ बनाउने समारम्भ भनेको कामहरू। समारम्भ मतलब कर्म, काम। संकल्प र विकल्प अथवा कामनाले रहित भएको छ र ज्ञान रूपी अग्निले सम्पूर्ण कर्मको बीजलाई जलाइदिएको छ। कर्मको बिउलाई जलाउने एउटै मात्र अग्नि हो ज्ञान। ज्ञान के हो त भन्दा सीधा अर्थ लगाउनु पर्दा विवेक। जान्नुलाई त इन्फर्मेसन भनिन्छ, तर जानेर इम्प्लिमेन्ट गर्ने त्यसलाई विवेक भनिन्छ। त्यस्तो खालको ज्ञान रूपी आगोले जसका समस्त कामनाहरू भस्मीभूत भएका छन्, त्यस्तो खालको व्यक्तिलाई कृष्ण भन्नुहुन्छ त्यो पण्डित हो। हामी त विचित्र छौं। गाडी चलाउनेलाई गुरु भन्छौं, कर्मकाण्ड आतेपाते गर्नेलाई हामी पण्डित भन्छौं। कृष्ण पण्डित कसलाई भन्नुहुन्छ हेर्नुहोस् यहाँ।
जसका ज्ञानका आँखा खोल्दैन। एउटा श्लोकहरू गरौँ, 20 श्लोक पुरौँ। त्यक्त्वा कर्म फलासङ्गं नित्य तृप्तो निराश्रयः कर्मण्यभिप्रवृत्तोऽपि नैव किञ्चित् करोति सः। त्यक्त्वा कर्म फलासङ्गं नित्य तृप्तः निराश्रयः कर्मणि अभिप्रवृत्त अपि न एव किंचित करोति सः। हेर्नुस्, जो मनुष्य कर्म फलासंगम संपूर्ण कर्म र फलको आसक्तिको कर्म फलासंगम कर्म अनि कर्मबाट उत्पन्न हुने फलको संग माने आसक्तिलाई त्यक्त्वा त्याग गरेर अनि नित्य तृप्त निराश्रय। निराश्रय भनेको संसारको कुनै पनि आश्रयदेखि रहित। उसले अब यसले मलाई सम्हाल्ला, यसले मेरो आश्रय गर्ला नै, निराश्रय मस्त छ। वो अब आत्माको आश्रयमा छ अनि धेरै भन्दा धेरै भगवत आश्रयमा होला। हे कृष्ण, हाम्रो कृष्ण दाइले एउटा भजन गाउनुहुन्थ्यो नि, हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। मेरो सत्संगमा आउँदा कृष्ण दाइ अब त संसारमा रहनु भएन, आएर गाउँदा म यो भजन गाउनुहोस् भन्थे। बहुत मिठो आवाज पनि, बुलन्द आवाज, माइक नचाहिने आवाज। साह्रै आपत पर्यो, आपत विपद पर्यो, कृष्णको अगाडि रुने, कृष्णलाई भन्ने। त्यस कारणले आश्रय यदि लिनै पर्यो भने दृढ इन चरण न केरो भरोसो। हे कृष्ण, हजुर नै मेरो आश्रय हुनुहुन्छ। संसारको आश्रय छोराले गर्ला, छोरीले गर्ला, बुढीले गर्ला, बुढाले गर्ला, पैसाले गर्दा, घरले गर्नै, रहन सबै कुरोसँग रहनुहोस्, तर मनबाट केवल एक भरोसो कृष्ण, केवल एउटा कृष्णको भरोसामा बस्ने, प्रभुको भरोसामा बस्ने। मलाई हाम्रो नेपालको भक्तहरूले प्राय सोध्नुहुन्छ, गुरुजी रिटायर्ड कहाँ हुनुहुन्छ भनेर। रिटायर्ड कहाँबाट हुने? रिटायर्ड पेन्सन मिल्ने भए पो रिटायर्ड हुने त, रिटायर्ड हुँदै हुँदैन। अनि बुढेसकाल कहाँबाट आउने? बस कर्म गर्दा गर्दै जीवनलाई पूर्ण विश्राम दिने, निराश्रित। यहाँ बस्दा धेरै सेवा होला नै, कसैको सेवाको जरुरतै नराख्ने, काम गर्दा गर्दै गर्दा गर्दै जीवनको अन्तिम श्वास लिने। परमात्माले अब चाहनु भयो कि बस अब यो उमेरदेखि यतापट्टि अब तिम्रो शरीरले काम गर्दैन भने चाहिँ प्रभुलाई प्रार्थना गर्ने। त्यही समयमा जति वर्षको उमेर होस् त्यही समयमा प्रभुलाई प्रार्थना गरेर शरीर छोडिदिनु पर्छ। कहाँ संसारको आश्रय? निराश्रय नित्य तृप्त। अब हेर्नुहोस्, एउटा तृप्ति कसरी, कति बज्यो, एउटा तृप्ति कसरी हुन्छ भन्दा संसारका कुराले। बुढासँग प्रेम गर्दा तृप्ति होला, बुढीसँग प्रेम गर्दा तृप्ति होला, छोराछोरीसँग प्रेम गर्दा तृप्ति होला, धेरै पैसा भयो भने तृप्ति होला, गगनचुम्बी महलमा बस्यो भने तृप्ति होला, राम्रा राम्रा कपडाहरू क्लोजेटमा भयो भने तृप्ति होला, गहना लटरममा लगाउँदा तृप्ति होला। ठिक छ, ओके, पैसा छ, रुपियाँ छ, इन्जोय गर्नुहोस्, द्याट्स ओके। तर यी सब कुरोले कहिल्यै तृप्ति हुँदैन। झन भन्दा हविषा कृष्ण वर्तमेव, यसले त झन भित्रबाट आगो बलाउँछ, अरू बढाउँछ। तर नित्य तृप्त, जो आफ्नो भित्र परम सन्तुष्ट छ। परम सन्तुष्ट को रहन्छ? भित्र कृष्णलाई राख्नुपर्छ। कामनालाई राख्नु भयो भने त झन आगो बलाउँछ, असन्तोषको आगो, कामनाको आगो। भित्र कृष्णलाई राख्नुपर्छ। भित्र कृष्ण भन्नुभयो भने कृष्ण त नित्य तृप्त हुन्छ, नित्य तृप्त। कर्मणि अभिप्रवृत्तः अपि, निरन्तर कर्ममा लागेता। कर्मणि अभिप्रवृत्तः अपि, कर्ममा अभिमाने चारैतिर
कर्ममा ऊ निरन्तर लागिरहे तापनि किंचित एव न करोति, ऊ केही पनि गर्दैन। मतलब निरन्तर कर्ममा लागिरहेको छ तर उसलाई कर्म प्रतिको कुनै आसक्ति नै छैन, कर्म फलको आसक्ति छैन, कुनै कसैको आश्रयमा छैन, नित्य तृप्त छ। उसले कर्म गरे तापनि त्यो कर्म बन्धन युक्त हुँदैन, त्यसले कर्म नगरे जस्तो, यानी ऊ निष्काम कर्मले युक्त हुन्छ। निष्काम कर्मको सुगन्धले उसको जीवन सुगन्धित भएको हुन्छ। कर्म गरे तापनि कर्मको बन्धनले उसलाई छुँदैन, ऊ मस्त हुन्छ। यस्तो भक्त जुन घडी प्राण छोड्दछ उसका लागि 13 दिनसम्म बारिरहनै पर्दैन। जुन घडी उसले प्राण छोड्दछ त्यही घडीमा नै अर्को घडी हुँदैन, त्यही घडीमा ऊ परमात्मालाई एक क्षणमा उसले पाउँछ। किनभने ओ खेल त प्रेमे पार पियासो, उता निरन्तर संसारको कर्म गर्दा भित्रबाट आफ्नो परमात्मासँग एकाकार भएको हुन्छ। यस्तो खालको उसको जीवन हुन्छ। बहुत सुन्दर सुन्दर श्लोक छन्। निराश्रयत चित्तात्मा त्यक्त सर्व परिग्रह शारीरम केवलम कर्म कुर्वन्नाप्नोति किल्बिषम्। सुन्दर सुन्दर श्लोकहरूको पाठ हुँदैछ। भोलि फेरि अगाडि हामी पाठहरूमा बढ्नेछौँ। बस कार्यक्रमको अन्तिममा म फेरि हजुरहरूलाई यही नै प्रार्थना गर्दछु, हजुरहरू निरन्तर भावपूर्वक हजुरहरू अगाडि बढ्नुहोस्।